स्वागत छ सबैजनालाई एनपीडीएल युट्युब च्यानलमा। आज म तपाईहरुको माझमा जानकारीमूलक भिडियो लिएर आएको छु। तपाईहरुले ग्लोबल स्मार्ट मोबाइल बैंकिङ चलाइरहनु भएको थियो र त्यसलाई लगइन गर्नका लागि यसरी सही पासवर्ड लगाएर लगइन गर्दाखेरि यस्तो खालको समस्या देखाइरहेको छ र लगइन हुँदैन भने अब ग्लोबल स्मार्टबाट अपग्रेड भएर ग्लोबल स्मार्ट प्लस आएकोले गर्दा यसलाई अनइन्स्टल गरेर प्ले स्टोरमा गई तपाईले ग्लोबल स्मार्ट प्लस सर्च गरी यसलाई इन्स्टल गरेर तपाईले ओपन गर्नुपर्ने हुन्छ र यसरी ओपन गरिसकेपछि यहाँनिर त्यही पासवर्ड लगाएर लगइन गर्नुभयो भनेदेखि पनि खुल्दैन। त्यसको लागि तल कन्ट्याक्ट लेखेको अप्सन छ, त्यहाँनिर तपाईले गएर टच गर्नुहोस्। यसरी तपाईले यहाँ गएर टच गरिसकेपछि चाहिँ यहाँनिर तपाईले देख्न सक्नुहुन्छ नम्बर। यो नम्बरमा तपाईले कल गरेर पनि तपाईको समस्याहरू भन्न सक्नुहुनेछ अथवा यहाँनिर इमेल पनि गर्न सक्नुहुनेछ। यो इमेल आइडीमा तपाईले आफ्नो समस्याहरू भनेर मेल गर्न सक्नुहुनेछ र यसरी ओपन गर्नुहोस् र यहाँ तपाईको आफ्नो समस्याहरू यहाँनिर राखेर तपाईले मेल गरिदिनु भयो भनेदेखि तपाईलाई चाहिँ केही समयभित्रमा बैंकले नयाँ पासपोर्ट र नयाँ ट्रान्जेक्सन पिन पठाइदिन्छ र तपाईले त्यो पासपोर्ट लगाएर लगइन गरी नयाँ पासपोर्ट क्रिएट गर्न सक्नुहुनेछ। यसरी तपाई जानुहोस्, कपी गरेर र यहाँनिर पेस्ट गरी लगइन गर्नुहोस्। यसरी लगइन गरिसकेपछि चाहिँ चेन्ज पासपोर्टको अप्सन आउँछ र यहाँनिर चाहिँ बैंकले पठाइदिएको त्यो पासपोर्ट लगाउनुहोस् र यहाँनिर नयाँ पासपोर्ट क्रिएट गर्नुहोस्। यसमा चाहिँ तपाईले अगाडि चाहिँ क्यापिटल लेटरबाट लेखेर स्ट्रङ पासपोर्ट बनाउनका लागि तपाईले नम्बर साथै @ पनि लगाएर क्रिएट गर्न सक्नुहुनेछ र यसरी फेरि तपाईले यहाँनिर कन्फर्म पासपोर्टमा पनि त्यसरी नै सेम पासपोर्ट क्रिएट गरेको न्यू पासपोर्ट लगाउनुहोस् र कन्टिन्यू गर्नुहोस्। यसरी कन्टिन्यू तपाईले यहाँनिर कन्टिन्यू बटनमा थिचिसकेपछि चाहिँ सक्सेसफुली चेन्ज हुन्छ तपाईको पासपोर्ट र अब भने तपाईले पिन पनि चेन्ज गर्नुपर्ने हुन्छ। यसमा चाहिँ करेन्ट पिन जुन बैंकले पठाइदिएको जुन पिन छ त्यो चाहिँ यहाँ माथि लगाउनु पर्ने हुन्छ तपाईले र यहाँ तल चाहिँ तपाईले नयाँ पिन क्रिएट गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईले नयाँ पिन यसरी क्रिएट गर्नुहोस् र तल चाहिँ त्यही कन्फर्मको लागि त्यही पिन राख्नुहोस्। यति गरिसकेपछि चाहिँ तल तपाईले देख्न सक्नुहुनेछ कन्टिन्यूको अप्सन र तपाईले त्यहाँनिर चाहिँ कन्टिन्यूको अप्सनमा थिच्नुहोस् र थिचिसकेपछि चाहिँ पिन पनि सक्सेसफुली चेन्ज भइसकेको छ। अब तपाईले यहाँनिर चाहिँ त्यही क्रिएट गरेको नयाँ पासपोर्ट लगाएर लगइन गर्न सक्नुहुनेछ र लगइन गरिसकेपछि तपाईले यहाँबाट पैसा ट्रान्सफर पनि गर्न सक्नुहुनेछ, बत्ती बिजुलीको बिलहरू पनि तिर्न सक्नुहुनेछ र धेरै तपाईले कामहरू गर्न सक्नुहुनेछ। भिडियोलाई हेरेर साथ दिनुभयो धेरै धेरै धन्यवाद। यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई थिचेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला।